नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। पहिचान पक्षधर कार्यकर्ताले एमाले संसदीय दलका उपनेता राम राणा मगरलाई इलाममा मोबिल खोलिएको कालो मसो गाडीमा छ्यापे। उदयपुरमा पनि उपसभामुख सिर्जना दनवारमाथि पनि दुर्व्यवहार र आक्रमणको प्रयास। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको उल्लाबारीमा बसको ठक्करबाट स्कुटर चालकको ज्यान गएपछि आक्रोशित स्थानीयले बसमा आगो लगाए। झापा कमल गाउँपालिकाका पवन सुविदीको मृत्यु। एसईको नतिजा असारको तेस्रो सातमा सार्वजनिक गरिने। राष्ट्रिय परीक्षा बोर्डका अनुसार उत्तर पुस्तिका परीक्षण नतिजा ल्याउने काम जारी। धरान उपमहानगरपालिका आर्थिक महाशाखाको आयोजनामा धरानमा 5 दिने तालिम। सहकारीमा आर्थिक अपारदर्शी भएपछि सञ्चालनका विषयमा तालिम। धनकुटामा सञ्चालित सञ्चारकर्मीका लागि फोटोग्राफी तथा भिडियोग्राफी सम्पादन तालिम सम्पन्न। फोटोग्राफी र भिडियो सम्पादनका विषयमा जानकारी। र भारतमा हुने साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा। अब खबर विस्तारमा। पहिचान पक्षधर कार्यकर्ताले एमाले संसदीय दलका उपनेता राम राणा मगरलाई इलाममा बिहिबार मोबिल खोलिएको कालो मसो गाडीमा छ्यापेका छन्। प्रदेश एक पुननामाकरण सङ्घर्ष समितिका संयोजक डकेन्द्र सिंह थेगिमले उपनेता मगरलाई कालो मसो छ्यापेको फेसबुक मार्फत पुष्टि गरेका छन्। बिहिबार इलाम नगरपालिका 11 सोयाकमा कोशी प्रदेश नामका प्रस्तावक राम राणालाई सोयाकवासी जनाले गाडीभित्र एक बाल्टी कालो मसोले स्वागत गरिएको उल्लेख गरेका छन्। उनले प्रस्तावक सवार रहेको सेतो रङको गाडी पनि कालो मोबिलले रङ्गिएको जनाएका छन्। यस्तै उदयपुरको गाईघाटमा प्रदेश सभाकी उपसभामुख सिर्जना दनवारलाई पनि पहिचानवादी कार्यकर्ताले बिहिबार नै दुर्व्यवहार गरेका छन्। पहिचानवादीले उनी चढेको गाडीको झण्डा निकालिदिएका थिए भने आक्रमणको प्रयास गरेका थिए। सरकारले पहिचानवादीको माग र मुद्दालाई सम्बोधन गर्न भन्दै मन्त्री तिलकुमार मिनाङबोको सँगै जगत्तमा बुधबार मात्रै वार्ता समिति गठन गरेको थियो। उक्त वार्ता समितिले काम थाल्न नपाउँदै पहिचान पक्षधर कार्यकर्ताले उपसभामुख र एमालेका उपनेता राणामाथि दुर्व्यवहार गरेका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको उल्लाबारीमा बसको ठक्करबाट स्कुटर चालकको ज्यान गएपछि आक्रोशित स्थानीयले बसमा आगो लगाएका छन्। मोरङ उल्लाबारी नगरपालिका 3 नयाँ मङ्गलबारेमा मे 1 3073 नम्बरको बसमाथि आगो लगाएका हुन्। प्रदेश 101013P290 नम्बरको स्कुटरलाई ठक्कर दिँदा चालकको घटनास्थलमै ज्यान गएको थियो। चालक झापाको कमल गाउँपालिका 2 34 वर्षीय पवन सुविदीको ज्यान गएको मोरङ प्रहरी प्रमुख एसपी दीपक पोखरेलले बताउनुभयो। बसका चालक झापा कन्काई नगरपालिका 3 वर्ष 32 टङ्कप्रसाद सुविदी इलाका प्रहरी कार्यालय उल्लाबारीको नियन्त्रणमा रहेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा असारको तेस्रो साता सार्वजनिक हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार अहिले उत्तर पुस्तिका परीक्षण गरेर नतिजा ल्याउने काम भइरहेको छ। बोर्डका परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले विभिन्न केन्द्रमा परीक्षण सम्पन्न भएका उत्तर पुस्तिका र नतिजा केन्द्रीय कार्यालयमा ल्याउने काम अन्तिम चरणमा पुगेको छ। बोर्डले उत्तर पुस्तिका परीक्षणका लागि मुलुकभर 51 केन्द्र तोकेको छ। गत चैत 17 29 गतेसम्म परीक्षा सञ्चालन भएको परीक्षामा कुल 12,083 विद्यार्थीबाट 4,85,396 परीक्षार्थी सहभागी थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत वर्ष अक्षराङ्कन सम्बन्धी निर्देशिका संशोधन गरेर सैद्धान्तिकतर्फ न्यूनतम 35 र प्रयोगत्मकतर्फ न्यूनतम 40% ल्याउनुपर्ने व्यवस्था गरेको छ। उक्त निर्देशिकाले 35% कम ल्याउनेलाई नन ग्रेड भनेर कक्षा 11 भर्ना हुने बाटो बन्द गरेको थियो भने पुरानो निर्देशिकाले 20 अङ्कभन्दा पनि थोरै सहकारीका लेखा समितिका रहेका कर्मचारीहरूलाई लक्षित गरेर तालिमको आयोजना गरिएको थियो। धरान उपमहानगरपालिका वडा नम्बर 3 वडाध्यक्ष विधा साक्यले सिकेका विषय सहकारीका सबै कर्मचारीलाई सिकाउन आग्रह गर्नुभयो।
थाहा नै नदी अनुगमन गरेको विषयमा सहकारीका कर्मचारीहरूले उठाएको गुनासोप्रति आर्थिक विकास समितिका संयोजक विनिता बज्रसार्यले जवाफ दिनुभएको थियो। उहाँले सहकारी राम्ररी चलेको छ र उपमहानगरपालिकाको आर्थिक महाशाखामा उजुरी नआउने हो भने अनुगमन गर्नु नै नपर्ने उहाँको तर्क थियो। अब यो तालिम लिएर मात्रै हुँदैन, यो तालिम लिएर गएर अघि हाम्रो मन्त्रालय पनि भनिसक्नु भएको छ, सम्पूर्ण तपाईँको कर्मचारी सञ्चालक समिति, ऋण उपसमिति, लेखा समितिहरूलाई पनि तपाईँहरूले ब्रिफिङ गर्नुपर्ने हुन्छ र शेयर सदस्यहरूलाई पनि तपाईँले जानकारी गर्नुपर्ने हुन्छ, किनभने तपाईँहरू नै हो त्यो संस्थामा व्यवस्थापक बसिरहनु भएको छ, तपाईँहरू लेखा समितिमा बसिनु भएको छ, तपाईँहरूले नै अब गर्छ यो यस्तो गरेर चलाउनुपर्छ है, यो यस्तो गरेर हिँड्नुपर्छ, किनभने यहाँ सञ्चालक समितिले अध्यक्षको दबाबमा कति व्यवस्थापकहरू कति कर्मचारीले काम गरिरहन्छ तर त्यसको जवाब त कसले दिने भन्दाखेरि त भोलि अनुगमन आउँदाखेरि तपाईँहरूले दिनुपर्ने हुन्छ। थाहा नै नदी अनुगमन गरेको विषयमा सहकारीका कर्मचारीहरूले उठाएको गुनासोप्रति आर्थिक विकास समितिका संयोजक विनिता बज्रसार्यले जवाफ दिनुभएको थियो। उहाँले सहकारी राम्ररी चलेको छ र उपमहानगरपालिकाको आर्थिक महाशाखामा उजुरी नआउने हो भने अनुगमन गर्नु नै नपर्ने उहाँको तर्क थियो। तपाईँहरूको सहकारी राम्ररी चलेको छ, हामीलाई उजुरी नआउने हो, हाम्रोमा बचतकर्ताहरू नआउने हो भने त हामीले अनुगमनै गर्नुपर्थ्यो। सहकारी ऐन अनुसार प्रत्येक वर्षको पहिलो त्रैमासिकभित्र अनुगमन गरिसक्नुपर्ने प्रावधान छ। अनुगमन गरेको प्रतिवेदन सरकारलाई बुझाउनु पर्ने हुन्छ। सहयोगी संस्था प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षक कार्यालयका अधिकृत मनोज कार्कीले धरानको हकमा मात्र माग बमोजिम प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षक कार्यालयले संयुक्त रूपमा अनुगमन गरिएको बताउनुभयो। धरानमा रहेका सहकारीहरूको अनुगमन गर्ने क्रममा हामीले चाहिँ सहकारी ऐन नियावली अनुसार प्रत्येक वर्षको पहिलो त्रैमासिकभित्र चाहिँ अनुगमन गरिसक्नुपर्ने व्यवस्था छ र त्यो अनुगमन गरेको कुराहरू चाहिँ त्यसको प्रतिवेदन पनि सरकार समक्ष बुझाउनुपर्ने व्यवस्था रहेको छ र प्रत्येक वर्ष नियामक निकायले सहकारी संस्थाको अनुगमन अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था कानुनमै भएको हुनाले अनुगमन चाहिँ अनिवार्य रहेको हो। तालिममा सहभागीहरूले समेत यो तालिम प्रभावकारी भएको बताएका थिए। उनीहरूले तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्दै सहकारी ऐन अनुसार सहकारीहरू चल्ने हो भने आजको अवस्था नआउने सहभागी कुलचन्द्र न्युपानेले बताउनुभयो। यो यसपालिको तालिम प्रभावकारी रह्यो र यसको परिणाम हामी आफ्नो संस्थामा गएर जे सिक्यौँ त्यो चाहिँ कार्यान्वयन गर्ने प्रयास गर्नेछौँ र जुन हल्ला छ धरानमा सहकारीको चाहिँ इपी सेन्टर भनेर त्यसलाई अलिकति न्यून गर्ने प्रयास गर्नेछौँ। तालिममा धरानमा रहेका 22 सहकारी संस्थाका लेखा समितिका काम गर्ने कर्मचारीको सहभागिता रहेको थियो। धरानमा 87 सहकारी संस्था रहेका छन्। यसमध्ये पनि प्रक्रिया पुरा गर्न पाउने कोपमेस पाउनेको संख्या 66 रहेको छ भने चुस्त दुरुस्त रेकर्ड अपलोड गर्ने मात्र 55 सहकारी संस्था रहेको पाइएको छ। धनकुटाको साँगुडीगढी गाउँपालिकामा पर्ने भिडेटारमा यस वर्ष पर्यटक आउन सकेका छैनन्। तराईमा यति बेला 42 डिग्री तापक्रम मापन गरिँदा पनि विगत जस्तो पर्यटक नदेखिएका हुन्। विनय प्रधानको एक रिपोर्ट। नेपालका तराईका जिल्लामा मात्र होइन भारतको पश्चिम बङ्गाल र बिहारका पर्यटकहरू अत्याधिक गर्मी हुँदा गर्मी छल्न भिटेटार पुग्ने गर्छन्। अत्याधिक गर्मी भएको बेला पनि भिटेटारमा विगतको तुलनामा 50% पनि पर्यटक नआएको होटल एसोसिएसन भिटेटारले जनाएको छ। कोरोनाको असर, ब्याङ्कले ऋण प्रवाह नगर्नु, व्यवसायमाथि ब्याङ्कले लगाएको चर्को ब्याज दर, कारोबारमा गिरावटका कारण यसपटक होटल व्यवसाय चौपट भएको एसोसिएसनका कोषाध्यक्ष रमेश श्रेष्ठ बताउनुहुन्छ। अहिले जुन यो भेटारमा जति पनि चाहिँ आन्तरिक बाह्य पर्यटकहरू आउनुपर्ने त्यो जुन हामीहरूले जुन आशा गरे जतिको चाहिँ अब त्यसरी जुन यो अहिलेको जुन आर्थिक मन्दीको कारणले नै व्यवसायमा अलिकति त्यति उत्साह उमङ्ग भए जस्तो चाहिँ लाग्दैन। पहिला जस्तो जति आउनुहुन्थ्यो त्योभन्दा चाहिँ तपाईँको अहिले 50% पनि छैन भन्नुपर्छ। अहिले यो 2-4 दिन गर्मीको कारणले केही मात्रामा मान्छेहरू अलिअलि आइरहेको देखिन्छ।
यो जुन बैंकको कारण भयो हजुर अनि जस्तै अब यो जग्गा जमिनको जुन अब चाहिँ किताघाटहरू छैन भेटेटारमा करिब साना तथा ठुला गरी 150 देखि 200 वटा होटल सञ्चालनमा छन् उनीहरूको व्यवसाय पर्यटककै भरमा चल्ने गरेको छ उहाँका अनुसार सिजनमा मात्र भेटेटारमा अरबौँको कारोबार हुने गरेको छ अङ्ग्रेजी नयाँ वर्ष अर्थात् जनवरीदेखि अत्याधिक व्यवसाय हुने भेटेटार अहिले सुनसान जस्तै छ उहाँले पर्यटक तान्न अहिले एसियाकै सबैभन्दा ठुलो र राम्रो स्काईवाक निर्माण भइरहेको पर्यटकलाई आकर्षित गर्न क्यानोनिङ राफ्टिङ प्याराग्लाइडिङ जिप फ्लाइङ विभिन्न आकर्षक पार्कहरू रहेको बताउँदै धनकुटामा रहेको म्युजियम जस्तै भेटेटारमा भइदिए पर्यटक आउने वातावरण बन्ने बताउनुभयो उहाँले यस सम्बन्धमा स्थानीय सरकारसँग छलफल गरिरहेको बताउनुभयो त्यहाँ चाहिँ अब जस्तै यहाँ पर्यटक घुम्ने चाहिँ डेस्टिनेसनहरू चाहिँ तपाईँको जस्तै क्यानोनिङ राफ्टिङ प्याराग्लाइडिङ जिप लाइन धेरै अब जस्तै पार्कहरू अब यहाँ हामीहरूले चाहिँ अरू पनि के अरे चाहिँ प्रस्तावहरू राखेको छौँ जस्तै यहाँ चाहिँ तपाईँको यो हाम्रो धनकुटामा जुन राखेको छ यो तपाईँको म्युजियम हो त्यो चाहिँ यहाँ हुनुपर्छ पर्यटकहरू यहाँ आउँदाखेरि चाहिँ अलिकति भुलिने एउटा चाहिँ उहाँहरूलाई चाहिँ जस यहाँ चाहिँ घुम्ने जुन डेस्टिनेसन एन्ड इन्टरटेन्मेन्ट हुने खालको चाहिँ यहाँ ठाउँहरू अलिकति पर्याप्त मात्रामा नभएको हो कि पनि भन्ने लाग्छ हामीले त्यसमा पनि हामीले अहिले अब यो एउटा पोइन्टहरू चाहिँ राख्नको लागि यहाँ हाम्रो स्थानीय सरकारहरूसँग पनि हामीले बसेर छलफल गरिरहेछौँ यो अब जस हामीहरू आशावादी नै छौँ भन्ने चाहिँ लाग्छ मलाई कोरोना संक्रमणको समयमा ओह्रालो लागेको व्यवसाय संक्रमणको अन्त्य भएपछि माथि उठ्ला भन्ने व्यवसायीहरूको अपेक्षामै सीमित भएको छ धनकुटामा सञ्चालित सञ्चारकर्मीका लागि फोटोग्राफी तथा भिडियो सम्पादन तालिम सम्पन्न भएको छ घरेलु तथा साना उद्योग कार्यालय धनकुटाको आयोजना तथा नेपाल फोटो पत्रकार महासङ्घ धनकुटाको समन्वयमा सञ्चालित 7 दिने तालिम सम्पन्न भएको हो अनलाइन तथा छापा पत्रकारितामा अत्यावश्यक रहेको फोटोग्राफी तथा टेलिभिजन पत्रकारिता सम्पन्न भएको हो तालिममा 25 जनाको सहभागिता रहेको थियो घरेलु तथा साना उद्योग कार्यालय धनकुटाका प्रमुख ईश्वर थापाले उद्यम विकास तथा रोजगार कार्यक्रम मार्फत तालिम आयोजना गरिएको जानकारी दिनुभयो तालिमले उद्यम सिर्जना साथै उद्यमीका समस्याको पहिचान र समाधानका उपाय खोजी गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो तालिममा फोटो तथा भिडियो खिच्ने तथा सम्पादन गर्ने विषयमा जानकारी दिएको नेपाल फोटो पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष कविराज घिमिरेले जानकारी दिनुभयो भारतमा हुने साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा भएको छ नेपाली टिमका मुख्य प्रशिक्षक भिन्चेन्सो अल्बर्टो एनएसले बिहिबार प्रतियोगिताका लागि 23 सदस्यीय टोली घोषणा गरेका हुन् टिममा विमल पाण्डे सीमान्त थापा निशान खड्का लकेन लिम्बू र आभास लामिछानेले पहिलो पटक स्थान पाएका हुन् गोलकिपरमा किरण चेम्जुङ दीप कार्की विशाल श्रेष्ठ रहेका छन् भने डिफेन्डरमा विमल पाण्डे सनी श्रेष्ठ अनन्त तामाङ देवेन्द्र तामाङ निशान्त खड्का रोहित चन्द सीमान्त थापा रहेका छन् त्यस्तै मिडफिल्डर पूजन उपरकोटी एरिक विष्ट नवीन लामा मणिकुमार लामा लाकेन लिम्बू आभास लामिछाने रहेका छन् भने फरवार्डमा आयुष खलान नवयुग श्रेष्ठ दीपकराज सिंह ठाकुरी अञ्जन विष्ट मनिष डाङ्गी आशिष चौधरी विमल खर्ती मगर रहेका छन् जुन 21 देखि जुलाई 4 सम्म सञ्चालन हुने प्रतियोगितामा नेपाल समूह एमा रहेको छ यो समूहमा नेपालसँगै घरेलु टिम भारत पाकिस्तान र कुवेत रहेका छन् 8 टिमको सहभागिता रहने प्रतियोगिताको समूह बीमा लेबनान मालदिप्स भुटान र बङ्गलादेश रहेका छन् इटहरीमा मुख्यमन्त्री कप राष्ट्रिय महिला रात्रिकालीन भलिबल प्रतियोगिता हुने भएको छ महिला भलिबल प्रतियोगितामा यही जेठ 29 गतेदेखि 32 गतेसम्म हुने भएको छ प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेशको आयोजना तथा जिल्ला भलिबल सङ्घ सुनसरीको संयोजनमा प्रतियोगिता हुन लागेको आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ प्रतियोगिताको विजेताले नगद 3 लाख रुपियाँ प्राप्त गर्नेछ उपविजेता टिमले 1,50,000 रुपियाँ पुरस्कार पाउनेछ विभिन्न विधाका उत्कृष्ट खेलाडीलाई पनि पुरस्कार प्रदान गरिनेछ जसमा सर्वोत्कृष्ट खेलाडीले नगद 55,000 रुपियाँ प्राप्त गर्नेछन् यस्तै उत्कृष्ट विधाहरू अन्तर्गत बेस्ट स्पाइकर ब्लकर सर्भर
सेटर र डिफेन्डरलाई जनै 15,000 रुपियाँ प्रदान गरिनेछ। प्रतियोगितामा 3 विभागीय सहित 6 टिमको सहभागिता रहनेछ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। पहिचान पक्षधर कार्यकर्ताले एमाले संसदीय दलका उपनेता राम राणा मगरलाई इलाममा मोबिल खोलिएको कालो मसो गाडीमा छापे। उदयपुरमा पनि उपसभामुख सिर्जना दनवारमाथि पनि दुर्व्यवहार र आक्रमणको प्रयास। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको उल्लाबारीमा बसको ठक्करबाट स्कुटर चालकको ज्यान गएपछि आक्रोशित स्थानीयले बसमा आगो लगाए। झापा कमल गाउँपालिकाका पवन सुविदीको मृत्यु। एसईको नतिजा असारको तेस्रो साता सार्वजनिक गरिने। राष्ट्रिय परीक्षा बोर्डका अनुसार उत्तर पुस्तिका परीक्षण नतिजा ल्याउने काम जारी। धरान उपमहानगरपालिका आर्थिक महाशाखाको आयोजनामा धरानमा 5 दिने तालिम। सहकारीमा आर्थिक अपारदर्शी भएपछि सञ्चालनका विषयमा तालिम। धनकुटामा सञ्चालित सञ्चारकर्मीका लागि फोटोग्राफी तथा भिडियोग्राफी सम्पादन तालिम सम्पन्न। फोटोग्राफी र भिडियो सम्पादनका विषयमा जानकारी। र भारतमा हुने साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।